आज हामी भाज्य पोखरी घुमिरहेका छौँ। कतिलाई थाहा छैन होला भक्तपुरको यो भाज्य पोखरी भन्ने, यहाँ अगाडि देखिरहेको छ। अब यो पोखरीको कहानी हाम्रो एकजना यहीँको बासिन्दा हुनुहुन्छ, उहाँसँग म थोरै कुरो सोध्छु। यो भाज्य पोखरी भक्तपुर बहुमुखी क्याम्पसको आडैमा छ, सायद क्याम्पसमा पढ्नेहरूलाई चाहिँ थाहा छ होला, अरूलाई त्यति थाहा हुँदैन, बाहिरका बासिन्दाहरूलाई त्यति थाहा छैन, भक्तपुरकै पनि कतिपय बासिन्दाहरूलाई थाहा छैन होला। र आज हामी त्यस्तो ठाउँमा घुम्न आइरहेका छौँ। यो हो तपाईँहरूले हेर्नुहोस् पोखरी, यो हो पोखरीमा पानी त थोरै छ, आकाशको पानी मात्रै, खासै यसमा पानी त छैन। हेर्दाखेरि ठुलो छ, यसको बारेमा म केही कुराहरू यहाँका बासिन्दासँग सोध्छु है। नमस्कार हजुर। नमस्कार, तपाईँ शुभ नाम भनौँ न। मेरो शुभ नाम, म यहाँको भक्तपुरको लोकल बासिन्दा, मेरो नाम शङ्खनारायण कैटी, हजुर भक्तपुर बेसमा बस्छु म। अनि आज हामी कुन ठाउँमा छौँ? यो हाम्रो दुधपट्टी भन्ने यो बहुमुखी क्याम्पसको अगाडि भागिया पोखो भन्ने छ, भक्तपुर बहुमुखी क्याम्पस नि। हजुर, भाज्य पोखरी भन्छ, नेवारी भाषा भाज्या पोखरी पुखु भन्छ, भाज्या पुखु। यसको बारेमा केही कुरो थाहा छ होला तपाईँलाई? अब यो पहिला हामीले पनि के थाहा हुनु नि त, अब बुढापाखाले भनिरहेको थियो, यो पहिला जमानाको पालामा हो, पुर्खोली हो के त्यो, रातभरिमा चाहिँ यो खनेको पोखरी भन्छ, अलिकति नसिरेर त्यहाँ चाहिँ के भाले कराएर आएपछि यो नसिरेको भन्छ, न रातभरिमा सकिने भनेको भाले बासेपछि। हजुर, भाले बासेपछि भनेपछि कत्रो छ, कति चौडाइ लम्बाइ त थाहा छैन, थाहा छैन, त्यो त थाहै छैन। त्यो पछि चाहिँ फेरि यो अब नगरपालिकाले यो चाहिँ फेरि पछि चाहिँ यति बनाइसकेछ। मैले त कता कता सुने अनुसार त 40 महिलाहरूले मात्रै खनेको भन्ने सुनेको थिएँ, हो कि होइन? त्यो त मलाई पनि थाहा भएन, महिलाहरूले रातभरिमा खने होला, रातभरिमा एक रातमा अब त्यो भाले बसेपछि अनि फेरि चाहिँ भागेर खानु नमिल्ने भनेर, जुन चाहिँ हाम्रो बर्जबारेमा पनि त्यस्तै भनेको थियो, रातभरिमा गजुरेर हाल्नु पाएन त्यहाँ पनि, त्यसो भनेको छ नि। यसको बारेमा केही जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर, यहाँलाई पनि धन्यवाद। म अब भित्र मन्दिर जस्तो छ त्यहाँ पुग्छु, बाटो राम्रो छ, दाहिने बायाँ पोखरी, बिचबाट बाटो छ यस्तो, मन्दिर ठुलो मन्दिर छ, दाहिने बायाँबाट पुरै पोखरी खन्दै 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 गएपछि बिहान भएर भाले बासेपछि बाँकी रहेछ, त्यसपछि त्यस ठाउँमा पोखरी खन्न सकिएन र यो मन्दिर बनेको रहेछ। हेर राम्रो छ, अहिले मन्दिरमा ताला लाछ, त्यो मन्दिरको अगाडि नागको मूर्ति खडा गरिएको छ, जुन चाहिँ अहिलेसम्म अब बनेर ढाकेको छ, यसलाई खोलेको छैन, बनिरहेको छ, यसलाई अब रङरोगन गर्ने होला। नागको मूर्ति रहेछ मन्दिरको ठ्याक्क अगाडि, मूल ढोकाको अगाडि। यो पोखरी यति ठुलो छ, यसको ठ्याक्कै अपोजिट उतापट्टि साइडमा सिद्ध पोखरी छ, र यहाँभित्र अवस्था मसिना कमल फुल जस्तो पनि देखिन्छ, के फुल हो त्यो त, यस्तो राम्रो फुल पनि फुलेको छ। पोखरी चाहिँ एकदम ठुलो छ, यो पछाडिको भाग मन्दिरको, यस्तो किसिमको मन्दिर छ। हजुर,
अहिले पनि पोखरीको दृश्य देखाउँदै छु हामी ठक्कै नाककै मूर्तिमा आइपुग्यौँ अब हाम्रो पोखरीको घुमघाम सकियो